म आज पनि तिमीलाई सम्झेर टोलाइरहन्छु। मलाई आज पनि तिनै कुराहरूले पोलिरहन्छन्। म छु, तिमी छैनौ, लाग्छ जीवन केही होइन। म थिएँ, तिमी पनि थियौ, लाग्थ्यो जीवन सबै हो। मेरो पनि कथा छ, त्यो कथाभित्र छुट्टै व्यथा छ। कार्यक्रम कथाभित्रको व्यथा। रेडियो खोटाङ 103.3 मेगाहर्जमा हरेक बिहिबार राति 9:15 बजे। रेडियो खोटाङमा अब सुनौ कार्यक्रम कथाभित्रको व्यथा। प्रस्तुता राजकुमार सरगमको साथमा। यो समय पनि खै कस्तो चिज होला, यो समय पनि खै कस्तो चिज होला। मेरो जिन्दगीमा उसकै मनमानी चलाइदिन्छ। यही समय हो, सबै मलाई कहिले हँसाउने अनि कहिले रुवाउने। यही समय हो, सबै मलाई कहिले रुवाउने अनि कहिले हँसाउने। अचेल त धेरै रुवाउन मात्रै थालेको छ मलाई यो समयले, नरहेको त दिनै छैन। कथा पनि खै कहाँबाट, कसरी, केबाट सुरुवात गरौँ म? जहाँ तिमी आयौ त्यहाँबाट, वा जहाँ हाम्रो गन्तव्य फेरियो त्यहाँबाट? तिमी आएपछि भन्दा हाम्रो गन्तव्य फेरिएको भिर अझै धेरै छ मसँग माया। केही छैन, तिमी गएपछि त मसँग आँसु मात्रै छ धेरै। तिमी हुँदा हाम्रो धेरै थियो हाँसो, त्यसैले म हाँसोबाट नै सुरुवात गर्न चाहन्छु। म लगभग 17 वर्षकी थिएँ होला त्यो बेला। फेसबुक के हो राम्रोसँग केही थाहा थिएन, फ्रेन्ड रिक्वेस्ट के हो अनि सेन्ड कसरी गर्ने के हो केही पनि थाहा थिएन। मैले एसएलसी पास गरेपछि मात्रै मोबाइल बोकेकी थिएँ। फेसबुक कक्षा 12मा पुग्दा मात्रै खोलेकी थिएँ। जे होस्, जिकेतिर भन्ने मेरो सानैदेखि धेरै नै चासो राख्थेँ म। त्यसैले भविष्यमा पनि लोकसेवा नै पढ्छु भन्ने थियो। त्यही कारण म फेसबुक चलाउन थालेपछि पनि धेरै जसो समय पढाइमै नै जाओस् भन्ने चाहन्थेँ। त्यसैले बिस्तारै म लोकसेवाका विभिन्न ग्रुपमा जोइन हुन पुगेँ, फेसबुक मेसेन्जर ग्रुपमा। त्यसपछि बिस्तारै तिम्रो वहाँ उत्तर दिने र प्रश्न राख्नेमा सबैभन्दा धेरै सक्रिय देखेँ। म पनि जानेको उत्तर दिन्थेँ, खै कहिले कसरी कसैले तिमीले हो या मैले थाहा भएन। त्यही ग्रुपमा प्रश्न उत्तर गर्दा गर्दै हामी साथी बन्न पुगेछौँ। सुरुमा खासै धेरै बोलिएन पनि, बोले पनि पढाइको भन्दा खासै कुरै भएन तिम्रो र मेरो। याद छ नि तिमीलाई? पक्कै हुनुपर्छ। त्यसो त हाम्रो सम्बन्धको अन्त्य हुँदासम्म पनि त मायाको कुरा कहिल्यै भएन हाम्रो। आई लभ यु, आई लभ यु टु आजसम्म कसैले कहिले भनिएन। म तिमी बिना मर्छु, तिमीले आइडेन्टली धेरै भन्ने कोसिस गर्यौ, तर मैले बुझेर पनि नबुझे चाहिँ गर्नु पर्यो। साह्रै दुःख लाग्छ यस कुरामा, धेरै मन रुन्छ। अहिले सम्झँदा पनि एक अपराधी लाग्छ म आफूले आफैलाई, पापी लाग्छ। तिमीलाई यो अवस्थामा पुर्याउने मनै हो लाग्छ, तिमीलाई रुवाउने मनै हो लाग्छ, पागल झैँ बनाउने मनै हो लाग्छ। धेरै मन रुन्छ मेरो, अनि लाग्छ जिन्दगीमा मैले कहिल्यै यो पाप
केही गरेर पनि पखाल्छौ होला त। यो समय पनि खै कस्तो चिज होला, मेरो जिन्दगीमा उसको मनामानी नै चलिदिन्छ। यही समय हो, कहिले मलाई हँसाउने अनि कहिले रुवाउने। अचेल त धेरै रुवाउन मात्रै थालेको छ मलाई यो समयले, नरहेको दिनै छैन। कथा पनि खोइ कहाँ कसरी केबाट सुरुवात गरौँ म? जहाँ तिमी आयौ त्यहाँबाट, जहाँ हाम्रो गन्तव्य फेरियो त्यहाँबाट। तिमी आएपछि भन्दा हाम्रो गन्तव्य फेरिएको पीर छ अझ धेरै मसँग। केही छैन, तिमी गएपछि मसँग आँसु धेरै छ भनिएन। साँच्चै म हाम्रो मिलन पो कुरा गर्दै थिएँ त है। बिस्तारै हामी नजिकिँदै गयौँ। अधिकांश कुरा हाम्रो पढाइको बारेमा नै हुन्थ्यो, बाँकी परिवारको बारेमा हुन्थ्यो। तिमी पनि भन्थ्यौ अनि म पनि। हामी दुवै घरको पहिलो सन्तान थियौँ। हाम्रो आफ्नै जिम्मेवारी थिए। मेरो बाबा पहिलाबाट नै विदेश हुनुहुन्थ्यो। 2 बहिनी र 1 भाइ थिए मेरा घरमा, अनि उसका 3 बहिनी र 1 भाइ। ऊ पनि पहिलो सन्तान। उनीहरूको पनि बाबा विदेश, मम्मी अलिक बढी नै कडा हुनुहुन्थ्यो। हाम्रो भाइ बहिनी सानै थिए, त्यसैले खास मैले म भित्र लुकेका ती वेदनाहरू कसैलाई पनि खोल्न सकिरहेकी थिइनँ। सायद तिमीले पनि सकेको थिएनौ, त्यसैले होला हामी यति धेरै नजिक हुन पुगेको पनि। बिस्तारै तिमी पनि मसँग धेरै क्लोज हुन थाल्यौ। मलाई पनि तिम्रा हरेक कुराहरू मन पर्दै गए। अझ धेरै चाहिँ म दुखी हुँदा तिमी मलाई सम्झाउँथ्यौ, मलाई सकारात्मक बाटो देखाउँथ्यौ, मलाई हँसाउँथ्यौ, सान्त्वना दिन्थ्यौ, त्यो दुःखलाई पनि सुखमा परिणत गरिदिन्थ्यौ। अनि मलाई पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर सधैँ हौसला दिन्थ्यौ। तिम्रो मलाई यही नै हो सबैभन्दा मनपर्ने बानी। र सबैभन्दा अझ धेरै मन परेको बानी, तिमी मसँग 3-4 वर्षसम्म निरन्तर बोलिरहँदा कहिल्यै रिसाएनौ, कहिल्यै तँ भनेर सम्बोधन गरेनौ, कहिल्यै नराम्रो शब्द प्रयोग गरेनौ, कहिल्यै मेरो इच्छा विपरीत जान खोजेनौ। हुन त म पनि तिम्रो इच्छा विपरीत कहिल्यै गइनँ, जान जरुरी पनि लागेन। तिम्रो र मेरो कहिल्यै झगडा भएन, कहिल्यै एकअर्काको नराम्रो सोचिएन, केवल दुःख सुख साटासाट भए। मेरो जिन्दगीमा तिम्रो कारण सुख धेरै थपिए, तर तिम्रो कारण मलाई दुःख कहिल्यै भएन। थाहा छैन मैले तिमीलाई कति सम्झाउन बुझाउन सके, तर तिमीले मलाई धेरै सम्झाउँथ्यौ अनि बुझाउँथ्यौ पनि। हामी बिस्तारै धेरै नै क्लोज भयौँ। तिम्रो घर जाजरकोट अनि मेरो घर ओखलढुङ्गा। हाम्रो कहिल्यै देखादेख हेराहेर नभएर नै सम्बन्ध सकियो। तिमी पनि बढी समय पढाइमा नै दिन्थ्यौ अनि म पनि त्यही चाहन्थेँ। हामी फेसबुकमा लगभग 2074 सालमा असारमा भेट भएको थियो होला। 2075 त्यही पुस माघमा झन्डै 1.5 वर्षपछि हामीले एकअर्काको बोली सुन्ने प्रस्ताव तिमीले राख्यौ। मैले नकार्न सकिनँ अनि नम्बर साटासाट भयो हाम्रो फेसबुकमा। त्यसभन्दा अगाडि हाम्रो कहिल्यै भिडियो त जीवनभर नै भएन, अडियो पनि कहिल्यै भएको थिएन। तिमीले नम्बर साटासाट भएको 2-3 दिनपछि फोन गर्यौ। थाहा छैन किन हो, तिम्रो स्वर मलाई यति धेरै प्रिय लाग्यो नि, धेरै नै मन पर्यो। हामी फोनमा पनि बोल्न थाल्यौँ। तिमी लोकसेवा पढ्न थालेको अलिक अगाडिबाट नै थियो। सायद त्यसैले तिमी धेरै नै पुख्त भइसकेको थियौ।
अनि सायद दिक्क पनि हुन थालेको थियो होला। तिमीले मलाई एक दिन भन्यौ अब म विदेश कतार जान लागेको। मैले पत्याइनँ। तिमीले मलाई पासपोर्टको फोटो नै पठाइदियो, भिसा पनि आइसक्यो भन्दै त्यो दिन देखायो पनि मलाई। मलाई पहिलाबाट नै विकसित देश नै किन नहोस्, विदेश भन्ने बित्तिकै धेरै नराम्रो लाग्थ्यो। त्यसैले मैले तिमीलाई विदेश नजानु भने। हामी त्यही विषयमा फेसबुकमा कुरा गर्दा गर्दै त्यो दिन त बिहानै भएको थियो नि, थाहा छ नि है तिमीलाई। मैले तिमीलाई जति सक्ने सम्झाएँ, थाहा भएन मेरै कारण हो या अन्य कारण तिमी विदेश गएनौ। पछि मैले कहिलेकाहीँ विदेश नजाने भन्दा तिमी नजाने भन्थ्यौ, अनि मैले भने भनेर नै हो भन्थ्यौ। अनि म भन्थेँ म कहिल्यै देख्दै नदेखेकी भेट्दै नभेटेकी केटीले जे भन्दा पनि मान्नुहुन्छ भन्दा हजुर हो, आफूलाई सही बाटो देखाउने मान्छेले भनेको मान्नुपर्छ भन्थ्यौ तिमी। तर मलाई साँच्चै थाहा छैन तिमी मेरै कारण विदेश नगएको हो वा अन्य कुनै कारणले। मैले त्यो बेला बोर्डिङ पढाउन थालिसकेकी थिएँ। 12को परीक्षा दिइसक्न साथै काठमाडौँ बसेर बोर्डिङ पढाउन थालेकी थिएँ मैले। बिहानको खाना पकाएँ अनि बोर्डिङतिर लागेँ। त्यो दिन म सुतिनँ। तिमी त्यो बेला पढ्थ्यौ मात्रै, सायद दिउँसो सुत्यौ। मलाई याद छ तिमी धेरै बिरामी पनि भइरहन्थ्यौ। तिम्रो घर जाजरकोट भए पनि पढ्नको लागि सुर्खेत बस्थ्यौ तिमी। तिमी हस्पिटल पनि गइराख्नु पर्थ्यो सायद। अहिले चाहिँ तिमी ठिक भयौ। तिमी आज यति औषधि दियो भन्दै मलाई फोटो लगाइदिन्थ्यौ। कसरी खानु भन्थ्यौ। म हेर्दै धेरै नराम्रो लाग्थ्यो। त्यही पनि जति सक्दै सान्त्वना दिन्थे, सम्झाउँथे। तर साँच्चै त्यो बेला तिमी धेरै नै कमजोर भइसकेको झैँ लाग्थ्यो र लाग्छ। साथ थियो पनि। बिस्तारै तिमी पनि ठिक हुँदै गयौ। हामी धेरै नजिकिँदै गयौँ। हामी बीच दुःख सुख पक्कै धेरै साटासाट भए। तर न त तिमीले माग्यौ न त मैले कहिल्यै मागेँ। हाम्रो आइडी साटासाट कहिल्यै भएन। कहिल्यै केही कुराप्रति शङ्का लागेन मलाई। तिमीले किन कहिल्यै मागेनौ। हामी त्यति धेरै क्लोज हुँदा थाहा भएन। तर मलाई चाहिँ कहिल्यै आइडी साट्नु जरुरी छ जस्तो पनि लागेन। मैले पनि 18 पुरा भएपछि लोकसेवा दिन थालेँ। सुरुपल्ट निस्किएन इन्ट्रान्स नै। धेरै रिस उठ्यो। तिमीले धेरै सम्झाएको थियो त्यो बेला। तिम्रो इन्ट्रान्स भने धेरै पहिलाबाट नै निस्किन थालिसकेको थियो। मसँग बोल्न थालेपछि नै धेरै पटक निस्किसकेको थियो तिम्रो। हुन त म भर्खर सुरुवात अवस्थामा नै थिएँ। मेरो पहिलाबाट नै विक ननिस्किए पनि खरिदार सुरुपटकमा नै इन्ट्रान्स निस्कियो। सुरुपटक मैले स्थानीय तहको खरिदार निस्किए पनि लिखित खासै राम्रो हुन सकेन। फर्स्ट इयर कलेज फेरि बोर्डिङ गर्दा समय नै पुर्याउन सकिन। त्यसैले लिखित सुरुपटकमा निकाल्न सकिन। मेरो सुरुपटक दिएको नै त्यही स्थानीय तहको थियो। त्यो पनि काठमाडौँबाट फर्म भरेकी थिएँ। अरूतिर भन्दा कम्पिटिसन उहीँ बढी हुन्थ्यो। मैले उहीँबाट फर्म भरेँ। खोटाङबाट भर्नुपर्ने रहेछ। कम्पिटिसन कम हुने रहेछ थाहा थिएन। काठमाडौँबाट भरेँ। तिम्रो भने इन्ट्रान्स दुबईमा निस्किएको थियो। तिम्रो खरिदार सुब्बा दुबईमा लिखितमा पनि नाम निस्कियो। अचम्म लाग्यो। रिजल्ट आउन साथ तिमीले घरमा भन्दा पहिला मलाई खबर दियौ। अथवा भनौ म अनलाइन नै थिएँ। जब नतिजा प्रकाशन भनेर हालेको 2 मिनेट नभई तिमीले मलाई फोन गरेर कति खुसी हुँदै भन्यौ है। मेरो सुब्बा निस्कियो। हामी धेरै बेर बोल्यौँ। तिमी सुब्बामा नै पोस्टिङ पनि भयो। तिमी सधैँ बसेको ठाउँभन्दा टाढा पुग्यौ तिमी। त्यसमा तिमी धेरै दुखी हुँदै भनेको थियौ। नचिनेको कोही न कोही आफ्नो भन्दै मसँग एकपटक त रोएको पनि थियो तिमी। मैले जति सक्थेँ सान्त्वना दिएँ। बिस्तारै तिमी बानी हुँदै गयौ। त्यही क्रममा तिमीले मलाई सपनाको कुरा गर्यौ। सपनामा तिमीले मलाई अङ्कमाल गरेको, समुद्रको नजिकै
तिमी बग्न लाग्दा मैले बचाएको। यस्तै यस्तै तब पो मलाई याद भयो म तिमीलाई साँच्चै माया गर्छु। माया गर्न थालेछु। हामी दुई प्रेमी मायाको फुलबारीमा, हामी दुई प्रेमी तिम्रो मलाई मेरो तिमलाई पनि मायाकै छ खाँचो। हो यो धरती यो आकाशलाई नि मायाकै छ खाँचो। तिम्रो मलाई मेरो तिमलाई पनि मायाकै छ खाँचो। मायामा नै अडेको छ सारा संसार। मैले तिमीलाई माया गर्न थालेको कुरा म सोचिरहेको छु, अनि म जे सोचिरहेको छु तिमी पनि त्यही मलाई सोच्दै रहेछौ। तर मलाई त्यही बेला परिवारको सम्झना आयो। हुन त तपाईहरू सबैलाई मनै दोषी लाग्छ, म आफैलाई पनि मनै भन्नेमा कुनै शङ्का लाग्दैन। मैले स्वीकारेकी पनि छु कि हामी छुट्नुको कारण मनै दोषी हो, मनै हो। तर म के नै गर्न सक्छु र? मैले त्यति बेला मेरो घर परिवार सम्झिएँ। त्यो बेलासम्म मैले थर याद गरेकी थिइनँ, न त कहिल्यै हाम्रो यस्तो विषयमा कुरा नै भयो। तिमी मगर थियौ, तिमी मगरको छोरा थियौ, अनि म ब्राह्मणकी छोरी थिएँ। त्यो पनि श्राद्ध गर्ने पण्डितकी छोरी थिएँ म। सानैबाट जात केही होइन, यसको विरुद्ध लाग्नुपर्छ भन्ने नै हो मेरो सिद्धान्त। तर सधैँ हामीले सोचे जस्तो मात्रै जिन्दगी नचल्दो रहेछ। त्यसपछि पो मलाई याद भयो मेरो परिवार। तिम्रो मायामा हराइसकेपछि मलाई लाग्यो कि मेरो परिवारले मेरो प्रेम स्वीकारला त, कि मैले उसलाई रोजे भने मेरो बाबा मम्मी विशेष गरी मेरो हजुरबुबा हजुरआमा मसँग बोल्नु होला त। त्यसपछि मनमा धेरै पीडा हुन थाल्यो। अर्को कुरा के भने म परिवारको पहिलो सन्तान, घरको घर व्यवहार सबै मनै गर्न थालेकी थिएँ। सबैले विश्वास गर्नुभएको थियो म प्रति, अनि मैले कहिल्यै हामीलाई रुवाउँदिनँ, हाम्रो विश्वास टुटाउँदिनँ। हामीले यसको तर्फबाट कहिल्यै कसैले औँला उठाउने छैन। परिवारको मात्र होइन, पुरै गाउँमा नै मेरो उदाहरण दिनुहुन्थ्यो गाउँको सबैले, किनकि म पढाइमा पनि फर्स्ट हुन्थेँ। मैले खास त्यस्तो बच्चा बेलामा उसँग बोल्छु भनेर मलाई भन्दा अरूलाई कसैलाई केही थाहा थिएन। अहिले सम्झन्छु, त्यस्तो नभएर म फटाहा भइदिएकी भए पनि त हुन्थ्यो,
किनकि उहाँहरूलाई यो विश्वास त हुँदैन थियो नि। यस्तै लाग्छ। म त्यो बेला काठमाडौँ भाइ बहिनी नै लिएर बस्न थालिसकेकी थिएँ। ब्याचलर पनि त्यही काठमाडौँबाट नै जोइन गरेकी थिएँ। त्यसपछि मलाई त्यही कुराले सताउन थाल्यो। हामी कोरोनाले काठमाडौँ तहस नहस बनाएपछि घर आयौँ। म बिस्तारै उसले त्यो सपनाको कुरा गरेपछि उसँग हरेकी थिएँ। घर आएको 2-3 दिनपछि कस्तो प्रतिक्रिया आउँदो रहेछ भनेर हजुरआमालाई प्रश्न गरेँ। आमा, यदि हामीले राई, लिम्बू, मगरसँग बिहे गर्दा के हुन्छ? हाँसिरहेको उहाँको अनुहार एक्कासी रातो पिरो बनाउँदै यदि त्यसरी नाक काटेर गयो भने म बाँचुन्जेलसम्म चाहिँ मेरो अगाडि नआउनु, अनुहार नदेखाउनु। बुबा पनि त्यही नजिकै हुनुहुन्थ्यो भन्नुभयो। त्यसरी गयो भने कुखुराको एउटा फुल फुट्यो सकियो, मर्यौ तिमीहरू हाम्रो लागि। त्यहाँभन्दा केही भन्न मन लागेन, झुरुक्क उठे। अझ धेरै तनाव थपियो। फेरि म चाहन्न थिएँ कि मेरो विश्वास तोडौँ, मेरो कारण मेरो परिवारलाई दुःख होस्। अझ विशेष गरी मेरा बुढा भएका ती बुबा आमालाई। त्यही पनि अलिकति आशाले मम्मीलाई सोधेँ त्यही प्रश्न। मम्मीबाट पनि उही जवाफ थियो, जोसँग जहाँ जो जान्छ उतै जिन्दगी कटाउनु, यता फर्किएर पनि नहेर्नु। एउटा कुपुत्री जन्माएकी रहेछु, मेरो भाग्य खोटो भनौँला म। मम्मीको जवाफ यस्तो थियो। बाबालाई सोधेँ, उता स्वागरात मनाउने कि यता मेरो चितामा आगो लगाउन आउने विचार गर्नु? सबैले यदि कसैले त्यस्तो कदम चालेछ भने। त्यसपछि जिन्दगी मेरो भताभङ्ग भयो। कहिले कतैबाट सपोर्ट मिल्छ जस्तो लागेन। अनि सोचे, मैले उसलाई रोजे भने ऊ र म खुसी हुने हो। बाँकी मेरो परिवार सधैँभरिको लागि म गुमाउने छु। यदि परिवार रोजे भने त म दुखी अनि ऊ दुखी, बाँकी त सबै खुसी नै हुने रहेछन् नि। 3-4 महिना पछाडि अन्तिम विकल्पमा म ऊबाट छुट्ने नै उत्तम लाग्यो। किनकि मेरा लागि मेरा बा आमा भगवान हुन्। भगवानलाई दुखी बनाएर म खुसी हुनुको के अर्थ छ र? बरु म नै दुखी हुन्छु, जीवनभर आँसु बगाउँछु, तर उहाँहरूलाई खुसी राख्छु। त्यसपछि मैले उसँग बोल्न धेरै नै कम गर्न थालेँ। त्यसपछि हाम्रो यस्तै कुरा पनि भयो। मैले परिवारलाई जे भनेको थिएँ सबै सुनाए पनि उसको प्रत्युत्तर थियो, आज सम्झँदा पनि आँसु आउँछ मेरो। यो लेखिरहँदा पनि मुटु कापिरहेको छ मेरो। तिमी रुखको पात, म नालीको किरा। यदि नालीको किराले रुखको पातलाई सँगै राख्न खोज्यो भने त्यो पातको हाँगा जरा सबै मिलेर पातलाई पनि भुइँमा पछार्छ अनि किनारलाई त मारिहाल्छ, किरालाई त मारिहाल्छ। त्यसपछि तिमी मसँग खाली आई एम भिक्टिम अफ डिप्रेसन, आई एम गोइङ टु बी म्याड, यस्तै मात्रै भन्न लाग्यो। फेरि मेरो घरमा विवाहको पनि कुरा चल्न थाल्यो। म के गर्ने के नगर्ने केही सोच्न सकिरहेको थिइनँ त्यो पल। त्यसैले तिम्रो र मेरो फोन त लगभग 1 वर्ष अगाडिबाट नै हुन छाडिसकेको थियो। अब हामी बीच कुरा नहोस् भनेर मैले मेरो फेसबुक आइडी पनि डिलिट गरिदिएँ। अनि म फेरि काठमाडौँ आएँ। भाइ बहिनी गाउँमा नै थिए। ठुली बहिनीको आइडीबाट तिमीलाई अगाडि नै रिक्वेस्ट पठाएँ। दुवै साथी भइसकेका थियौँ। अहिले मेरो कुनै आइडी छैन, न फेसबुक छ न त टिकटक, केही चलाउँदिनँ म अहिले पनि।
तिमीलाई भुल्न तिमीसँग जोडिएका कुनै चिज पनि राखेकी छैन। तर पनि तिमीलाई भुल्न जीवनभर नसक्ने रहेछु। बहिनीको आइडीबाट तिमीलाई दिनमा एकपटक हेरिरहेको हुन्छु। तिमी वियोगान्त गजल कविता लेखिरहेको हुन्छौ, देख्छु, अनि बन्द गरेर फेरि पढ्दै रहन्छु। तिमीलाई यो केही थाहा हुँदैन, म होस् भन्ने पनि चाहदिन, किनकि तिमीले पनि मलाई भुलेर अगाडि बढ्नुपर्छ। म पनि कोसिस गर्छु, तर मेरो एउटा प्रण छ, अब जिन्दगीमा कसैसँग दोस्रो नाता गाँच्दिन। यदि गाँच्नै परेछ भने पनि म रोज्दिन। परिवारको खुसी नै मेरो खुसी हो। मेरो त पहिलो र अन्तिम दुवै रोजाइ तिमी थियौ, हौ र रहनेछौ। तिमी अस्ति एकपटक काठमाडौँ आएको रहेछौ ट्रेनिङमा। म पनि काठमाडौँमा नै थिएँ। बुनुको आइडीबाट हेरेकी थिएँ, मन त थियो। आफूलाई भन्दा धेरै माया गरेको मान्छेलाई एकपटक भेट्न, देख्न कस्तो थियो। तर यी सबै रहरहरूको हत्या गरेर म कोठामा बसिरहेँ। तिमी भाइ भाइ केटीएम लेखेर हिँड्यौ, बेसरी रोएँ, दिनभरि रोएँ। न त कलेज गएँ न त अफिस नै। यत्रो देशकै सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर काठमाडौँ पुरै रित्तो लाग्यो मलाई। कोठा थुनेर दिनभरि रोएँ। म कति भाग्यमानी थिएँ, जसलाई आफूलाई भन्दा धेरै प्रेम गरेँ। उसलाई न त कहिल्यै देख्न पाएँ, न भेट्न, न त कहिल्यै हाम्रो भिडियो कल नै भयो। मन त धेरै छ तिमीलाई देख्न, भेट्न। मनभित्र रहेका मेरा यी दुःखहरू तिमीलाई सुनाउन, तिमी सँगै बसेर दिनभरि रुन। तर यस्तो गर्न त यो जुनीमा सम्भव भएन। अर्को जुनी लिएछु भने साँच्चै म तिम्रै हुन पाऊँ, नत्र चाहिएन मलाई कुनै पनि जुनी। हिजो पनि बहिनीको आइडीबाट हेरेकी थिएँ मैले, तिमीले लेखेको थियो, तिमी जहाँ छौ खुसी रहनु, सुखी रहनु, तर म कोसिस भने पक्कै गर्नेछु। तिम्रो खुसी नै मेरो खुसी हो। तिम्रो यस्तो पोस्ट हेरिरहँदा आँसु कति बगे, कुनै गन्ती छैन। तिम्रो बेस्ट गीत नाउ मेरो सामु, तिमी मैले छोएको पानी चल्दैन, मैले पनि सुन्ने गरेको छु बेला बेलामा। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नाउ मेरो सामु तिमी, नाउ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु, कसरी तिमीलाई समेटौँ। हेलामा बाँचिरहेछु, कसरी तिमीलाई समेटौँ। के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म
समेटौँ शीतको थोपा हो म शीतको थोपा हो म मन्दिरको जल होइन नाउ मेरो सामु तिमी नाउ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन मैले छोएको पानी चल्दैन म तिम्रो दुनियाँबाट हराए पनि तिम्रो सामु नपरे पनि तिमीलाई हेरिरहने नै छु तिमीलाई थाहा नभए पनि सायद म ब्राह्मणकी छोरी भएर जन्मनु नै मेरो दोष थियो मैले तोड्न सक्नु पर्थ्यो तर सकिनँ मेरो परिवारलाई पनि छोड्न सक्ने हिम्मत मैले बनाउन सकिनँ न त तिमीलाई बिर्सन सक्ने हिम्मत नै निकाल्न सकेँ दुवैलाई मिलाएर अगाडि बढाउन सक्ने मेरो स्थिति थिएन अहिले पनि तिमी काठमाडौँ आएका छौ मलाई थाहा छ तर थाहा मात्रै हुन्छ सधैँभरि म केही गर्न सक्दिनँ तिम्रो परराष्ट्रमा अफिसर हुने दृढ सङ्कल्प छ छिट्टै पुरा होस् तिमी अफिसर भएको मैले छिट्टै देख्न पाऊँ तिम्रो नाम धेरै माथिसम्म पुगेको मैले हेर्न पाऊँ अनि सबैभन्दा मेरो ठुलो इच्छा तिम्रो जिन्दगीमा कोही जीवनसाथीको छिट्टै आगमन होस् मैले भन्दा धेरै माया गर्ने साथी मिलोस् मलाई बिर्सिने गरेर तिमीलाई उसले माया दियोस् यही चाहन्छु माया त तिमीले पनि गरेको थियौ मैले पनि गरेको थिएँ तर जातकै कारण न म तिम्रो हुन सकेँ न तिमी मेरो हुन सक्यौ तिमीलाई त लाग्दो हो म धोकेबाज छु हो पनि त्यही देखेँ तर पनि बाध्यता र व्यवस्थाले गर्दा उठभरि आँसु हुनुपर्ने ठाउँमा आज आँखाभरि आँसु बनाएर बसेकी छु तिमी सधैँ खुसी हुनु मेरो धेरै धेरै शुभकामना तिमीलाई रुवाए पनि तिमीलाई पीडा दिए पनि तिमीलाई सधैँ माया गरिरहनेछु तिमी सधैँ खुसी भएर मलाई बिर्सिएर अगाडि बढेर धेरै माथिसम्म पुग्नु है मेरो बस यही कामना छ अन्तिममा म ओखल ढुङ्गा हुँदाबाट नै जिन्दगीको पाना सधैँ सुनिरहन्थेँ काठमाडौँ आएपछि पनि अनलाइन जहिल्यै सुन्छु त्यसैले मेरो मनको पीडा अलिकति भए पनि कम गर्न मैले यहाँ पठाएँ बाँकी धेरैले मलाई गलत स्वार्थी प्रेम भन्नुहुन्छ होला यो स्वीकार छ मलाई किनकि मैले नै उसलाई धोका दिएको हो पीडा दिएको हो मैले उसलाई मेरो परिवारभन्दा माथि राखेर मेरो परिवारको विश्वास टुटाउन सकिनँ म पापी नै हो तर मसँग अरू अप्सन पनि छैन उसको लागि अरू केही गर्न नसके पनि धेरै टाढाबाट भए पनि उसको निम्ति उसको खुसीको लागि सधैँ प्रार्थना गर्छु सधैँ गरिरहनेछु अहिलेको जमानामा जातको कुरा भन्नु होला तपाईहरू मैले जात हेरेर छोडेको यो नसम्झनु होला मैले मेरो त जातको त सधैँ विरोधी नै हो म तर मैले मेरो परिवार गुमाउन सकिनँ उहाँहरूको म प्रतिको विश्वास तोड्न सकिनँ ती 70-80 वर्षका मेरो बुबा आमालाई रुवाउन सकिनँ दुःख दिन सकिनँ
मर्ने बेलामा हाँसोको सट्टा आँसु दिन सकिनँ। आशीर्वाद लिनुपर्ने बेलामा श्राप लिन सकिनँ। मलाई सबैले माफ गरिदिनुहोस् है। तर मेरो एउटा प्रण छ, जे मैले भोगे त्यो मेरो सन्तानलाई भोग्न दिने छैन। चाहे मैले समाजसँग एक्लै लड्न किन नपरोस्, समाजबाट एक्लिन किन नपरोस्, माया गर्ने जोडीलाई समाजको निम्तिमा उनीहरूलाई टुक्रिन दिने छैन। यो मेरो आफैसँग बाजा भयो। जब चीनी पाउन सकिन, पहिले तिमीलाई चिन्न सकिन, जब चीनी पाउन सकिन, यति धेरै माया गर्छौ भन्ने मलाई थाहै थिएन। अब एन चले अरू केही पनि हेर्न मान्दैन। अब एन चले अरू केही पनि हेर्न मान्दैन। धेरै माया दियो तिमीले एउटा गुनालाई देउन। धेरै माया दियो तिमीले एउटा गुनालाई देउन। सानो कुरा गर्नु थियो एकचोटि आइदेउन। सानो कुरा गर्नु थियो एकचोटि आइदेउन। मेरो पनि एउटा मुटु छ, त्यो मुटुभित्र कोही लुकेर बसेको छ। तर म पनि त तिमीलाई माया गर्छु नि माया। यी यस्ता कुराहरू कतिपय समयमा शब्दमा मात्रै सीमित हुन्छन्। भन्नुको अर्थ चाहना हुँदा हुँदै, मन हुँदा हुँदै कोहीबाट टाढा हुनुपर्छ। त्यसमा हजार परिस्थिति बाध्यता आइपर्छन्। अझ हाम्रो नेपाली समाजमा अझै पनि जातकै कारण धेरै प्रेम गर्ने जोडीहरू छुट्नु परेको छ, धेरैले ज्यान पनि गुमाउनु परेको छ। यस्तो नहोस्, हामी कामना पनि गर्छौँ। कार्यक्रम कथाभित्रको व्यथामा छौँ हामी। यति बेला अन्तिमतिर आइसकेका छौँ। आजको कथाभित्रको व्यथामा ओखलढुङ्गाकी एकजना मित्रको वास्तविक कथा र त्यो कथाभित्रको पनि व्यथालाई हामीले सुनायौँ। उहाँले आफ्नो वास्तविक नाम खुलाउन चाहनु भएन। ठिकै हो, भोलिका दिनहरूमा उहाँलाई असहज नहोस्, हामी पनि यही चाहन्छौँ। कार्यक्रम कथाभित्रको व्यथा केवल प्रेमका कुरा गर्ने, प्रेमका कुरा सुन्ने नै हो, कसैको जिन्दगीमा ठेस पुर्याउने होइन। यदि तपाईँ पनि यस्तै खालका तपाईँसँग प्रेमका कुराहरू होलान्, मिलनका होलान्, बिछोडका होलान्, कतै तपाईँले भन्नै नसकेका कुराहरू पनि होलान्, मनमा नै दबिएर बसेका तपाईँका प्रेमहरू होलान्,
पठाउनुहोस्। यसै गरी सुनौँ अनि सुनाऊ, साटासाट गरौँ दुःखहरू पीडाहरू कार्यक्रम कथाभित्रको व्यथामा। पठाउनको लागि सजिलो माध्यम तपाईँलाई राजकुमार सरगम सर्च गर्नुहोस्। फेसबुक आइडी पाउनुहुनेछ मेरो। त्यसको मेसेन्जरमा तपाईँले नेपालीमा लेखेर पठाइदिन सक्नुहुनेछ। म अर्को हप्ता यसै गरी लिएर आउनेछु। त्यस्तै गरी रेडियो खोटाङ 2020@gmail.com मा तपाईँले मेल गर्न पनि सक्नुहुनेछ। रेडियो खोटाङको ठेगानामा चिठी पठाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म तपाईँ जो जहाँ जसरी कार्यक्रम सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। आजको कथाभित्रको व्यथामा आफ्ना ती व्यथा पठाएर साथ दिनुहुने ओखलढुङ्गाकी मित्रलाई पनि धेरै धन्यवाद। तपाईँको आगामी दिन खुसीमय बितोस्। आफ्नो मनलाई दहरो बनाएर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना पनि छ। यतिन्जेल मलाई प्रविधिबाट साथ दिनुभयो हाम्रो सुजनजीलाई पनि धेरै धन्यवाद। कार्यक्रम कथाभित्रको व्यथाको अर्को अङ्कमा फेरि पनि भेट्ने बाचासहित आजको अङ्कबाट म मान्छेहरूकै भिडबाट हराएको एउटा मान्छे राजकुमार सरगम पनि बिदा हुन्छु। नमस्कार। साँझ पाखा दियो बले सारी मेरो मन जली रही पूजा का